सो भोलि पनि म थ्योरी क्लास लिन्छु। सो भोलि चाहिँ च्याप्टर 6 सकिन्छ, आज च्याप्टर 4 सकिन्छ, भोलि च्याप्टर 6 सकिन्छ, किनभने च्याप्टर 6 एकदम छोटो छ तर 1.5 घन्टा फुल लाग्छ, तर च्याप्टर 6 चाहिँ भोलि सकिन्छ। अनि त्यसपछि बाँकी रहन्छ च्याप्टर 5 मात्रै, र त्यो च्याप्टर 5 लाई पनि मैले कसरी प्लान गरेको छु भने अब अलिकति तपाईँहरूलाई पनि एक्टिभ बनाऊ हैन, अलिकति प्रेजेन्टेसन स्टाइलमा चाहिँ त्यो च्याप्टरलाई चाहिँ अगाडि बढाउँ भन्ने मैले सोचिरहेको छु। त्यसपछि 3टा सेसन चाहिँ हजुरहरूको दिनको 4वटा टपिकमा प्रेजेन्टेसन राखेर 3 दिनमा चाहिँ त्यो प्रेजेन्टेसन हामी सकाउन सक्छौँ। त्यसपछि अनि यदि हजुरहरूलाई केही कन्फ्युजन भयो भने एउटा रिभिजन क्लास जस्तो गरौँला, अनि त्यसपछि हामी यसलाई कन्क्लुड गर्न सक्छौँ यो कोर्सलाई है। सो आज चाहिँ हामी च्याप्टर 4 लाई पहिला कन्क्लुड गरौँ। सो द मेजर टपिक फर टुडे इज पावर बिजेटी है त, अनि अदर एसोसिएटेड कन्सेप्ट्स। सो पावर भन्ने शब्द जब आउँछ त्यहाँ चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ हाई पावर अथवा चाहिँ हाई करेन्ट ह्यान्डलिङ क्यापासिटी हुनुपर्छ, अथवा हाई पावर डिसिपेट गर्न सक्ने हुनुपर्छ भन्ने हुन्छ। सो पावर बिजेटीज आर द ट्रान्जिस्टर्स। सो पावर बिजेटी भनेको यस्तो खालको ट्रान्जिस्टर्स हो जसले चाहिँ धेरै पावर ह्यान्डल गर्न सक्छ। सो आर द ट्रान्जिस्टर्स विच आर डिजाइन टु ह्यान्डल रिलेटिभली लार्ज करेन्ट्स इन द रेन्ज अफ एम्पियर्स। अब सोच्नु न, हाम्रो घरको पावर सप्लाईमा त 15 एम्पियर भनेको एकदम ठुलो हुन्छ हैन, 80 एम्पियर करेन्ट ह्यान्डल गर्न सक्ने ट्रान्जिस्टर पनि हुन्छ हैन। सो पावर बिजेटी भन्ने बित्तिकै त्यसले चाहिँ धेरै करेन्ट धेरै पावर डिसिपेट गर्न सक्छ, ह्यान्डल गर्न सक्छ भन्ने कुरा हो। सो Power BJTs are the transistors which are designed to handle relatively large currents in the range of amperes and to withstand power dissipation in the watts and tens of watts range. Their physical structure, packaging and specifications are different from that of small signal transistor. So signal processing गर्न युज हुने लो पावर ट्रान्जिस्टर भन्दा पावर बिजेटी फरक हुन्छ। यिनीहरूको कन्स्ट्रक्सन त्यही अनुसारको रोबस्ट हुन्छ, त्यही अनुसारको हिट रेसिस्ट गर्न सक्ने खालको हुन्छ, त्यही अनुसारको यसको स्पेक्सहरू चाहिँ हाई पावर र हाई करेन्ट रेन्जमा हुन्छ। अब यहाँ तपाईँहरूलाई लाग्न सक्छ जाबो 2 वाट जाबो 3 वाट भन्ने लाग्न सक्छ है, तर एउटा ट्रान्जिस्टरको कन्टेक्स्टमा त्यो वाट भनेको नि धेरै ठुलो पावर हो कि। सो यो कुरा सायद मैले अगाडि पनि भनिसकेको थिएँ होला यो च्याप्टर सुरु गर्दाखेरि। अब हामी अझै अरू कन्सेप्टहरू कुरा गरौँ। सो पावर बिजेटीको कन्स्ट्रक्सन हामीले त्यति धेरै पढ्नु पर्दैन, खालि आइडिया मात्रै जान्न खोज्या हो। सो पावर बिजेटीको कन्स्ट्रक्सन त्यही अनुसारको रोबस्ट हुन्छ, अनि इट इज एबल टु ह्यान्डल रिलेटिभली लार्ज पावर एन्ड रिलेटिभली लार्ज करेन्ट्स हैन। जङ्सन टेम्परेचर। अब जङ्सन टेम्परेचर भनेको के हो त? द टेम्परेचर एट द सेमिकन्डक्टर जङ्सन। अब बिजेटी भन्ने बित्तिकै त्यहाँ 2टा जङ्सन हुन्छ, हामीलाई थाहा छ, इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन। अब त्यो जङ्सन आर कन्स्टेन्टली सब्जेक्टेड टु द भोल्टेजेस, अनि त्यहाँ चाहिँ करेन्ट फ्लो भइरहेको हुन्छ। सो त्यहाँ चाहिँ टेम्परेचर राइज हुन्छ, हेर्नु, ड्यु टु द अपरेसन अफ द ट्रान्जिस्टर टेम्परेचर राइज हुन्छ, र त्यो टेम्परेचर इज डिनोटेड बाई टिजे। अब यसको बारेमा डिस्क्रिप्सन हेर्दै जाउँ। पावर ट्रान्जिस्टर्स डिसिपेट लार्ज एमाउन्ट अफ पावर इन देयर कलेक्टर बेस जङ्सन। किन भन्दाखेरि यो रिभर्स बायस हुन्छ, र रिभर्स बायसमा पनि अब हामीले चाहिँ इमिटरबाट धकेलेर जबरजस्ती करेन्ट फ्लो गराइदिन्छौँ हैन। सो द डिसिपेटेड पावर रेजेस द टेम्परेचर अफ द जङ्सन। सो जुन पावर डिसिपेसन हुन्छ त्यसले चाहिँ जङ्सनको टेम्परेचरलाई बढाउँछ। द टेम्परेचर एट द जङ्सन इज डिनोटेड एज टिजे। जङ्सनको टेम्परेचरलाई टिजेले डिनोट गरिन्छ। अब किन कलेक्टर बेस जङ्सनै किन भनियो भन्दाखेरि कलेक्टर साइडबाट बढी करेन्ट बग्ने हो नि त खास ट्रान्जिस्टरमा हैन। सो कलेक्टर करेन्ट र इमिटर करेन्ट दे आर नियरली इक्वल हैन। सो कलेक्टर सर्किटबाट आउटपुट करेन्ट बग्ने भएको हुनाले चाहिँ अब त्यो चाहिँ अलि हाई हुन्छ त्यसको भ्यालु हैन। द टेम्परेचर एट द जङ्सन इज डिनोटेड एज टिजे, यो भइ नै हाल्यो। द जङ्सन टेम्परेचर सुड नट एक्सिड द म्याक्सिमम लिमिट टिजे म्याक्स। यो टिजे म्याक्स भनेको चाहिँ त्यो बिजेटीको जङ्सनको म्याक्सिमम टेम्परेचर भन्न खोजेको चाहिँ त्यसको अपरेटिङ टेम्परेचर यो म्याक्सिमम भन्दा माथि जान खोज्यो भने चाहिँ त्यो जङ्सन पर्मानेन्टली ड्यामेज हुन्छ। भनेको मानौँ एउटा बिजेटी छ, त्यो बिजेटीको चाहिँ म्याक्सिमम जङ्सन टेम्परेचर चाहिँ 300 डिग्री सेल्सियस छ अरे, ल मानौँ भने अब त्यसलाई मैले 400 मा अपरेट गराउन खोजेँ भने त्यो जङ्सन चाहिँ ड्यामेज हुन्छ।
Otherwise, the junction may be permanently damaged. For silicon-based transistors, maximum junction temperature is in the range of 150 to 200 डिग्री सेल्सियस. धेरै ट्रान्जिस्टरहरू चाहिँ को चाहिँ म्याक्सिमम जङ्सन टेम्परेचर चाहिँ 150 देखि 200 डिग्री सेल्सियसको बिचमा हुन्छ. अब अर्को इम्पोर्टेन्ट प्यारामिटर छ थर्मल रेसिस्टेन्स भन्ने. अब सबभन्दा पहिला चाहिँ हामी के कुरा बुझौँ भने एउटा सिचुएसन कन्सिडर गरौँ. लेट अस कन्सिडर अ बिजेटी अपरेटिङ इन फ्री एयर कन्डिसन रे. भनेपछि एउटा बिजेटी छ लेट्स से. त्यो बिजेटी भन्ने बित्तिकै त्यसको तीनटा पिन हुन्छ. एउटा इमिटर, अर्को बेस, अर्को कलेक्टर. अब कुन अगाडि कुन पछाडि कुन बिचमा भन्ने कुरा चाहिँ यसको डाटा सिट हेरेर थाहा हुन्छ. जहिले पनि यो बिचको पिन बेसै हुनुपर्छ भन्ने छैन. कहिलेकाहीँ बिचको पिन कलेक्टर पनि भइदिन सक्छ है. सो त्यो बाहिर हाम्रो बोक्रा हो नि त, त्यो त प्याकेजिङ हो नि त. भित्र जङ्सनमा पो इमिटर पछि बेस अनि त्यसपछि कलेक्टर आउँछ. बाहिर पिन जस्तो नि हुनसक्छ. सो त्यो कुरा चाहिँ डाटा सिट हेरेर अथवा चाहिँ मल्टिमिटरले चाहिँ पत्ता लगाउन सकिन्छ है. सो एनिवे, सो यो चाहिँ मानव एउटा बिजेटी हो. यो बिजेटीलाई चाहिँ फ्री एयर कन्डिसनमा चाहिँ अपरेट गरिराखिएको छ अरे. सर्किटलाई अहिले हामीले देखाएनौँ, खालि बिजेटीलाई मात्रै विचार गर्नुहोस्. सो लेट अस कन्सिडर अ बिजेटी अपरेटिङ इन फ्री एयर कन्डिसन. भनेपछि त्यसको वरिपरि एउटा के भन्छ सराउन्डिङ हुन्छ. त्यो सराउन्डिङको पनि एउटा टेम्परेचर हुन्छ नि, त्यसलाई हामी भन्छौँ एम्बियन्ट टेम्परेचर है. सो अब यो ट्रान्जिस्टर अपरेट गर्दै राख्दाखेरि यसले एउटा एक लेभलको करेन्ट कन्डक्ट गरिरहेको हुन्छ, एक लेभलको हिट डिसिपेट गरिरहेको हुन्छ होइन. सो द हिट डिसिपेटेड बाई द जङ्सन इज कन्डक्टेड अवे टु द ट्रान्जिस्टर केस एन्ड फ्रम द केस इन्टु द सराउन्डिङ एट द एम्बियन्ट कन्डिसन. सो वास्तवमा के हुन्छ भने मेन सेमी कन्डक्टर भनेको त त्यो प्लास्टिकको बोक्राभित्र हुन्छ. हेर्नु, मेन त्यो एन टाइप पी टाइप भनेको त मेन जङ्सन भनेको त्यो एन टाइप पी टाइपले बनाउने हो. सो त्यो फेब्रिकेटेड सेमिकन्डक्टर मेटेरियललाई बाहिरबाट एउटा केस, नर्मल्ली प्लास्टिक केसले ढाकेको हुन्छ है. सो भनेपछि माइक बन्द गर्नु है. कसको माइक बजिरहेछ है, माइक अन भइरहेछ है. कसको? ल ठिकै छ है. अब गीत बजाउने मान्छेलाई केही गर्न सकिँदैन है. सो म आफ्नो डिस्कसनलाई कन्टिन्यू गर्दै राखेँ. ल अब हेर्नुहोस्, म चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई बिजेटी बनाएर देखाउँदै थिएँ. बिजेटीको चाहिँ तीनटा पिन हुन्छ अनि यो एउटा मानम कुनै सराउन्डिङमा छ भनेर बुझाइरहेको थिएँ. सो लेट अस कन्सिडर अ बिजेटी अपरेटिङ इन अ फ्री एयर कन्डिसन. एउटा कुनै फ्री एयर कन्डिसनमा अपरेट भइरहेको बिजेटीलाई हामी कन्सिडर गरौँ. सो हुन्छ के भन्दाखेरि कुनै पनि ट्रान्जिस्टरभित्र मेन भनेको त सेमिकन्डक्टर मेटेरियल हो, एन टाइप पी टाइप मेटेरियलहरू हुन्छ. सो त्यहाँ हुन्छ एक्चुअल जङ्सन होइन. सो त्यो जङ्सनबाट हिट डिसिपेट भइरहेको हुन्छ. द हिट डिसिपेटेड बाई द जङ्सन इज कन्डक्टेड अवे टु द ट्रान्जिस्टर केस. सो बाहिरबाट एउटा प्याकेजिङ हुन्छ, एउटा ट्रान्जिस्टरको प्लास्टिक केस हुन्छ. सो जङ्सनबाट निस्केको हिट चाहिँ पहिला केसमा जान्छ, ट्रान्जिस्टरको त्यो बोक्रोमा. अनि त्यो केसबाट अनि कभर भनौँ न अझ, अनि त्यो कभरबाट अथवा केसबाट चाहिँ बाहिर सराउन्डिङमा जान्छ एट द एम्बियन्ट कन्डिसन. So let us assume that BJT is dissipating PD watts of power when its junction temperature is TJ. And let TA denote the ambient temperature. Then the temperature rise of the junction relative to the ambient temperature is expressed as भनेर यो फर्मुला देखिएको छ. सो नर्मल्ली के हुन्छ भन्दाखेरि चाहिँ त्यो जङ्सनको टेम्परेचर कति राइज भयो भन्ने कुरा चाहिँ यो फर्मुलाले दिन्छ कि. सो द जङ्सन टेम्परेचर माइनस एम्बियन्ट टेम्परेचर बराबर थीटा जे टाइम्स पिडी हुन्छ अरे. अब यो पिडी भनेको पावर डिसिपेसन हो. सो यसको युनिट चाहिँ वाटमा हुन्छ. अनि त्यसपछि थीटा जे भनेको थर्मल रेसिस्टेन्स हो. यसको युनिट भनेको जहिले पनि अब हेर्नुहोस् लेफ्ट ह्यान्ड साइडमा त टेम्परेचर हो भनेपछि डिग्री सेल्सियस पर वाट हुन्छ. अनि टिजे माइनस टिए भनेको चाहिँ यसको युनिट भनेको डिग्री सेल्सियसमा हुन्छ. सो कुनै पनि ट्रान्जिस्टरले पिडी एमाउन्ट अफ वाट डिसिपेट गर्दाखेरि चाहिँ टेम्परेचर कतिले राइज हुने भन्ने कुरा चाहिँ थीटा जेले डिनोट गर्छ के. भन्न खोजेको जस्तै एउटा सिम्पल इक्जाम्पल हेरौँ. जस्तै म पेन्टमा देखाउन चाहन्छु.
हाम्रो फर्मुला के छ भन्दा टिजे माइनस टिए बराबर थीटा जे टाइम्स पीडी भनेर भनियो हैन। अब मानौं त्यो ट्रान्जिस्टरले चाहिँ लेट अस एज्युम ट्रान्जिस्टर इज डिसिपेटिङ 10 वाट्स 10 वाट अफ पावर डिसिपेट गरिरहेछ अरे ट्रान्जिस्टरले कुनै बीजेटीले इन द फ्री एयर कन्डिसन है। सो इन द फ्री एयर कन्डिसन सपोज अ ट्रान्जिस्टर इज डिसिपेटिङ पीडी अमाउन्ट्स अफ पावर। सो लेट अस कन्सिडर इट इज 10 वाट है। अब मानम एम्बिएन्ट टेम्परेचर चाहिँ ल अहिलेलाई हामी के मानम भन्दाखेरि 25 डिग्री सेल्सियस छ भनेर मानौ। त्यस्तै थीटा जे भनेको चाहिँ 2 डिग्री सेल्सियस पर वाट छ अरे ल थर्मल रेसिस्टेन्स भनेको। भनेपछि अब हामीले चाहिँ टिजे निकाल्नु पर्यो भने फर्मुला युज गर्न सक्छौं। हेर्नु टिजे बराबर टिए प्लस एम्बिएन्ट टेम्परेचर प्लस त्यही माथिको फर्मुलालाई अलि फरक तरिकाले लेखेको हो थीटा जे टाइम्स पीडी गर्न सक्छौं। हेर्नु थीटा जे टाइम्स पीडी गर्न सक्छौं। अब टिए भनेको 25 डिग्री सेल्सियस हो 25 डिग्री सेल्सियस हो अनि थीटा जे भनेको हाम्रो 2 छ 2 डिग्री सेल्सियस पर वाट छ अनि पीडी भनेको 10 वाट छ। सो यो वाटमा हुन्छ अनि थीटा जे भनेको डिग्री सेल्सियस पर वाटमा हुन्छ। सो वाट कट भएर जानी भयो। सो टेम्परेचर जंक्सन टेम्परेचर कति हुने भयो त सो 20 प्लस 25 भनेको 45 डिग्री सेल्सियस हुने भयो। भनेपछि त एकदमै हिट हुँदो रहेछ के जंक्सन। सो थर्मल रेसिस्टेन्सले बीजेटी को थर्मल रेसिस्टेन्स भनेको एउटा यस्तो प्यारामिटर हो जसले चाहिँ त्यसको जंक्सनको टेम्परेचर कतिले राइज हुन्छ भन्ने दिन्छ र नर्मल्ली यो प्यारामिटर आफैमा एउटा कम्प्लेक्स क्वान्टिटी हो। यसको चाहिँ डेरिभेसन यसको चाहिँ फिजिक्स अझ कम्प्लिकेटेड छ तर हाम्रो सजिलोको लागि चाहिँ यो चीज डाटा सिटमा दिइन्छ र हामीले चाहिँ यो सिम्पल फर्मुला लगाएर जंक्सन टेम्परेचर कति हुन्छ भनेर हामी पत्ता लगाउन सक्छौं। So this is how we can find out the temperature rise of the junction relative to the ambient temperature. So यो simple formula हो। So यसले के दिन्छ भन्दाखेरि चाहिँ ambient temperature भन्दा जंक्सनको टेम्परेचर कतिले राइज हुन्छ for the given power dissipation त्यो चाहिँ यो फर्मुलाले दिन्छ। अनि in this formula theta J is the thermal resistance. So thermal resistance को युनिट के हुँदो रहेछ त थर्मल रेसिस्टेन्स को युनिट भनेको डिग्री सेल्सियस पर वाट हैन। सो टेम्परेचर 1 डिग्री सेल्सियसले राइज गर्दा हैन अनि अब अथवा यसरी बुझौं न 1 वाटले पावर बढाउँदाखेरि टेम्परेचर कति डिग्री सेल्सियसले राइज हुन्छ भन्ने कुरा यसले दिन्छ है। सो त्यसरी चाहिँ यसलाई बुझ्न सकिन्छ हामीले। सो 1 वाट पावर डिसिपेसन बढाउँदाखेरि चाहिँ टेम्परेचर कतिले चाहिँ हाम्रो इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यो थर्मल रेसिस्टेन्सले दिन्छ। अझै अगाडि बढौं। त्यही अहिलेको फर्मुलाको यहाँ इन्ट्रोडक्सन गरिरहेछ। वेयर थीटा जे इज द थर्मल रेसिस्टेन्स बिट्विन द जंक्सन एन्ड एम्बियन्स इट हैज अ युनिट अफ डिग्री सेल्सियस पर वाट। थर्मल रेसिस्टेन्स गिव्स increase in the temperature of the junction for each watt of the power dissipated. Since the junction temperature should not exceed the maximum value Tj max, thermal resistance of the transistor should be as low as possible so as to prevent the increase in junction temperature when large amount of power is dissipated in the transistor. The value of thermal resistance is usually specified in the manufacturer's data sheet. अब एउटा इलेक्ट्रिकल एनालोगी तपाईहरुले थर्मोडायनामिक्स पढ्नु भयो होला त्यहाँ हिट ट्रान्सफर भन्ने च्याप्टर हुन्थ्यो त्यहाँ चाहिँ तपाईहरुले इलेक्ट्रिकल एनालोगी गर्नुहुन्थ्यो हैन। सो यहाँ पनि हामी इलेक्ट्रिकल इक्विभ्यालेन्ट सर्किट बनाउन सक्छौं फर दिस थर्मल कन्डक्सन प्रोसेस। सो पावर डिसिपेसनलाई वी क्यान मेक एनालोगी विथ अ करेन्ट सोर्ससँग एनालोगी गर्न सक्छौं। थर्मल रेसिस्टेन्सलाई हामी रेसिस्टेन्ससँग एनालोगी गर्न सक्छौं अनि टेम्परेचरलाई हामीले भोल्टेजसँग एनालोगी गर्न सक्छौं। जसरी अब हाम्रो सर्किटमा चाहिँ अब मानव हामीसँग एउटा करेन्ट सोर्स छ अनि त्यसपछि हामीसँग एउटा रेसिस्टर छ अरे ल हैन। अब रेसिस्टरको एउटा इनमा भोल्टेज हुन्छ VA ल लेट्स से अर्को इनमा VB रेसिस्टर R भयो अनि यो I भयो हैन। अब यस्तो भयो भने हामीले यहाँ फर्मुला के लेख्छौं भन्दाखेरि चाहिँ V बराबर IR हो। सो नेट भोल्टेज VA माइनस VB बराबर IR हुन्छ नि हैन। त्यस्तै जस्तो अब यो सर्किटबाट नि के आउने भयो त
यो सर्किटबाट पनि के आउने भयो त हाम्रो यो इलेक्ट्रिकल थर्मल कन्डक्सन प्रोसेसको इलेक्ट्रिकल एनालोगीबाट नि अब हाम्रो त्यो हामीले जुन फर्मुला लेखेको थियौँ त्यो फर्मुला आउने भयो। सो टिजेलाई भोल्टेज मान्नु पर्यो। सो भोल्टेज नेट भोल्टेज टिजे माइनस टिए बराबर करेन्ट इन्टु रेसिस्टेन्स हैन, पिडी टाइम्स थीटा जे। यो अहिले भर्खर हामीले लेखेको फर्मुला त हो नि हैन। सो त्यो फर्मुलाबाट हामीले सर्किट बनाउन सक्ने रहेछौँ हैन। सो इट इज अ भेरी सिम्पल प्रोसेस। सो इलेक्ट्रिकल एनालोगी अफ द थर्मल कन्डक्सन प्रोसेसलाई हामीले चाहिँ एउटा सर्किटको फर्ममा चाहिँ देखायौँ है त। अब अर्को इम्पोर्टेन्ट टपिक छ पावर डिरेटिङ कर्भ। अब के हुन्छ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ टेम्परेचर एम्बियन्ट टेम्परेचर बढाउँदै लान्छौँ त्यसको पावर डिसिपेसन घटाउँदै लानुपर्छ ट्रान्जिस्टरको, किनभने त्यो गर्न सकिएन भने चाहिँ त्यो ट्रान्जिस्टरको म्याक्सिमम लिमिटमा पुग्छ र त्यो ट्रान्जिस्टर फिजिकल्ली ड्यामेज हुन्छ। सो यहाँ त्यही कुरा डिफाइन गरिएको छ, द ग्राफिकल रिलेसनसिप बिट्विन द म्याक्सिमम एलाउएबल पावर डिसिपेसन एन्ड द एम्बियन्ट टेम्परेचर अफ अ ट्रान्जिस्टर इज कल्ड एज पावर डिरेटिङ कर्भ। सो यो कर्भले चाहिँ पावर कसरी घटाउनु पर्छ भन्ने कुरा दिन्छ के। सो टेम्परेचर बढाउँदै जाँदा पावर डिसिपेसनलाई कतिले घटाउँदै लानुपर्छ भन्ने कुरा यो कर्भले दिन्छ। पावर डिरेटिङ कर्भ इज जेनरली गिभन इन द डेटा सिट्स बाई म्यानुफ्याक्चरर्स। दिस कर्भ सोज द्याट द ट्रान्जिस्टर क्यान डिसिपेट पावर पिडी नट सेफली विथिन द एम्बियन्ट टेम्परेचर टिए नट। भनेपछि यो कर्भ अनुसार चाहिँ एम्बियन्ट टेम्परेचर टिए नट हुँदा पिडी नट बराबरको पावर डिसिपेसन चाहिँ सेफली गर्न सकिन्छ। तर अब मानौँ हामीले टेम्परेचर चाहिँ अझै बढाउँदै लयौँ भने चाहिँ पावर डिसिपेसनलाई चाहिँ हामी के गर्नुपर्छ त घटाउँदै लानुपर्छ। र कसरी घटाउनुपर्छ भन्ने कुरा चाहिँ यो कर्भले दिन्छ। नर्मल्ली यस्तो खालको कर्भहरू म्यानुफ्याक्चररको डेटा सिटमा हुन्छ। अब यहाँ चाहिँ हामी दुईटा अपरेटिङ पोइन्ट हामी मानौँ। सो लेट्स कल इट P1 एन्ड P2, P1 र P2 भन्ने मानौँ। सो टेम्परेचर टी नट हुँदा चाहिँ पावर डिसिपेसन पिडी टी नट होस् एज अ फङ्सन हामीले एक्सप्रेस गरिरहेछौँ यहाँ हैन, पावर डिसिपेसन एज द फङ्सन अफ एम्बियन्ट टेम्परेचर भनेर। अनि टेम्परेचर T1 हुँदाखेरि चाहिँ पावर डिसिपेसन चाहिँ पिडी T1 होस्। अब नर्मल्ली यो लाइनको स्लोप चाहिँ -1/θ जे हुन्छ। अब यो कुरा पनि म हजुरहरूलाई एक्सप्लेन गर्छु है त। यो स्लोप किन -1/θ जे हुन्छ र अनि यो दुईटा पोइन्टलाई राखेर यो स्लोपको फर्मुलामा हामी लैजाउँला। सो त्यसको लागि म फेरि एकछिन हजुरहरूलाई पेन्टमा लगाएँ। सो अब हामीसँग के छ भन्दाखेरि फर्मुला चाहिँ टिजे माइनस टिए, अहिले भर्खर हामीले लेखेको फर्मुला के हो त टिजे माइनस टिए बराबर थीटा जे टाइम्स पिडी हो नि त। अब हामीले कस्तो ग्राफ खिच्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ वी आर ट्राइङ टु एक्सप्रेस पिडी एज अ फङ्सन अफ टिए हैन। हामीले चाहिँ वी आर ट्राइङ टु एक्सप्रेस पिडी एज अ फङ्सन अफ टिए। भनेपछि अब हाम्रो एक्स भेरिएबल भनेको एम्बियन्ट टेम्परेचर भयो, वाइ भेरिएबल भनेको चाहिँ पिडी भयो। सो अब हामीले चाहिँ त्यही अनुसार फङ्सनल फर्ममा लेख्नु पर्यो। सो लेफ्ट ह्यान्ड साइडमा पिडी लेखौँ। सो लेट अस एक्सप्रेस पिडी एज अ फङ्सन अफ एम्बियन्ट टेम्परेचर। सो त्यो गर्न खोज्यौँ भने के हुन्छ त टिजे डिभाइडेड बाई थीटा जे -1/θ जे टाइम्स टिए हुने भयो हैन। सो दिस इज द इक्वेसन अफ अ स्ट्रेट लाइन इन द फर्म y बराबर c प्लस mx, जसमा स्लोप भनेको कति छ त द स्लोप m इज इक्वल टु -1/θ जे। सो एकदम सिम्पल कुरा हो है, त्यही कुरा मैले यहाँ देखाएँ। सो जुन अहिलेको चाहिँ टेम्परेचर राइज र अनि पावर डिसिपेसनको रिलेसन थियो त्यो रिलेसनबाट अब हामीले चाहिँ एउटा इक्वेसन बनाउन सक्छौँ। त्यो इक्वेसन भनेको इक्वेसन अफ द स्ट्रेट लाइन हुन्छ हेभिङ द नेगेटिभ स्लोप, जसमा एउटा इन्टरसेप्ट हुन्छ र स्लोप चाहिँ नेगेटिभ हुन्छ एन्ड इट इज गिभन बाई -1/θ जे। स्लोप भनेको चाहिँ -1/θ जे हुन्छ। सो स्लोप भनेको -1/θ जे हुन्छ। अनि यो गएर वाइ एक्सिसमा कहाँ गएर काटिन्छ भनेर निकाल्ने भनेको चाहिँ त्यो इन्टरसेप्ट हो, त्यो त्यतातिर अहिले हामी लागेनौँ है। सो अब मानौँ दुईटा अपरेटिङ पोइन्ट छ अरे। सो लेट्स कल देम P1 एन्ड P2, सरी यता ठिक छ P1 एन्ड P2। सो अब अपरेटिङ पोइन्ट P1 मा चाहिँ टेम्परेचर टी नट हुँदा पावर डिसिपेसन कति हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ। अनि त्यसपछि टेम्परेचर T1 मा चाहिँ पावर डिसिपेसन कति हुनुपर्छ भन्ने कुरा चाहिँ
PDT1 बाट थाहा हुने भयो। सो यो दुईटा पोइन्ट भनेको त्यही लाइनमा पर्छ। अब त्यो लाइनको स्लोप हामीलाई थाहा छ, हेर्नु, इट इज -1/θJA भनेपछि अब हामीले चाहिँ y2 - y1 डिभाइडेड बाई x2 - x1 वाला फर्मुला लगाइदिउँ। सो त्यो लगाइसकेपछि एउटा रिलेसन आउँछ। सो दिस रिलेसन इज PDT1 बराबर PDT0 माइनस T1 माइनस T0 टाइम्स डिरेटिङ फ्याक्टर। सो थर्मल रेसिस्टेन्सको रेसिप्रोकललाई हामी डिरेटिङ फ्याक्टर भन्छौँ। सो यसले के थाहा दिन्छ भन्दाखेरि चाहिँ टेम्परेचरलाई हामीले बढाउन खोज्दाखेरि टेम्परेचरलाई T0 बाट T1 तिर बढाउँदै जाँदाखेरि चाहिँ पावर डिसिपेसन कति घटाउनु पर्छ भन्ने कुरा चाहिँ यो कर्वले दिने कुरा यसले म्याथमेटिकल्ली दिन्छ यो इक्वेसनले। सो वास्तवमा यो जुन स्ट्रेट लाइन छ यो स्ट्रेट लाइनको इक्वेसन हो यो इन एनदर फर्म है, जसमा चाहिँ पावर कतिले घटाउनु पर्छ भन्ने पर्सपेक्टिभमा चाहिँ हाम्रो चाहिँ पावर डिसिपेसन चाहिँ दिन्छ। यसको न्युमेरिकल गरेपछि हामीलाई यो कुरा क्लियर हुन्छ। अझै अगाडि बढौँ। सो त्यही कुराको अब यहाँ चाहिँ अलिकति फर्मल तरिकाले देखाएको छ। सो θJA भनेको थर्मल रेसिस्टेन्स बिट्विन जङ्सन र एम्बियन्सको बिचको थर्मल रेसिस्टेन्स हो। अपार्ट फ्रम डिरेटिङ कर्भ, त्यही अहिकै कुरा हो, त्यो अहिकै साइडको कुरालाई यहाँ अलिकति फर्मल्ली लेखेको छ। इफ PDT0 इज द पावर डिसिपेसन एट टेम्परेचर T0 and PDT1 is the power dissipation at temperature T1, then we can use the following relation to find the value of PDT1 when PDT0 is known. PDT1 बराबर PDT0 minus difference of temperature times डिरेटिङ फ्याक्टर हुन्छ। अब हामी अझै अगाडि बढौँ। सो अघि मैले भनेको कुरा अब यहाँ अलिकति क्लियर पनि हुन्छ। ट्रान्जिस्टर केस एन्ड हिट सिङ्क्स। अब नर्मल्ली दिस इज ट्रान्जिस्टर होइन, यो फर्स्ट ए भन्ने फिगरमा ट्रान्जिस्टर देखाइएको छ, बी र सी भन्ने फिगरमा चाहिँ ट्रान्जिस्टरलाई हिट सिङ्कमा कनेक्सन गरेको देखाइएको छ। नर्मल्ली के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्जिस्टरमा सेमिकन्डक्टर जङ्सन हुन्छ होइन, विच इज द कोर अफ एनी ट्रान्जिस्टर अर इभन एनी आइसिज होइन। र त्यो जङ्सनबाट चाहिँ मेटालिक कन्ट्याक्ट थ्रु चाहिँ पिनमा ल्याएर अल्टिमेटली जोडिन्छ है। नर्मल्ली अब ट्रान्जिस्टरको बेस, यो जुन बाहिरको चाहिँ बेस हुन्छ नि, त्यो बेसमा चाहिँ अब कलेक्टर जोडिएको हुन्छ। नर्मल्ली हेर्दाखेरि दुईटा पिन मात्रै जस्तो देख्नु होला, एउटा चाहिँ इन्टरनल्ली कनेक्टेड हुन्छ विथ द बेस है, र यो तीनटा मध्ये कुनै एउटा पिन चाहिँ अब यो बेससँग कनेक्टेड हुन्छ। अब अहिले चाहिँ यहाँ बिचको पिन चाहिँ बेसमा कनेक्टेड भएको जस्तो देखियो है। अब यहाँ मध्ये कुनै एउटा इमिटर होला, कुनै बेस होला, कुनै कलेक्टर होला, अथवा पावर मोस्फेट पनि हुनसक्छ होइन, ड्रेन, सोर्स र गेट पनि हुनसक्छ। सो अहिले हामी चाहिँ बिजेटीलाई नै रिफरेन्स मानेर पढिरहेछौँ, त्यही भएर बिजेटी नै भन्ने सोचौँ अहिलेलाई। अब के हुन्छ भन्दाखेरि चाहिँ नर्मल्ली जङ्सन एकदम तात्छ, जङ्सनको टेम्परेचर TJ हो होइन। त्यसपछि जङ्सन हिट हुन्छ, जङ्सन हिट भएपछि त्यो जङ्सनको चाहिँ हिट पहिला केसमा आउँछ अनि केसबाट सराउन्डिङमा जान्छ भन्ने कुरा हो। तर अब हामी के गर्न सक्छौँ भन्दाखेरि वी क्यान एट्याच द हिट सिङ्क, हामी हिट सिङ्क एट्याच गरिदिन सक्छौँ। सो हिट सिङ्क भयो भने के हुन्छ, अब सर्फेस एरिया यसले बढाइदिने भयो अनि रेट अफ हिट डिसिपेसन बढ्ने भयो, छिटो कुल गर्न हेल्प गर्ने भयो। अझै कुलिङ प्रोसेसलाई इन्हान्स गर्नको लागि वी क्यान युज कुलिङ फ्यान्स एज वेल। अझ हामी पङ्खा राखेर त्यसलाई, जस्तै हाम्रो ल्यापटपमा, कम्प्युटरको मदरबोर्डहरूमा होइन, डेस्कटप कम्प्युटरको मदरबोर्डहरूमा हुन्छ नि, माइक्रो प्रोसेसर माथि हिट सिङ्क हुन्छ, हिट सिङ्क माथि कुलिङ फ्यान हुन्छ। अझ त्यसलाई अझ एडिसनल कुलिङ इफेक्ट दिनको लागि वरिपरि पनि अझ कुलिङ फ्यानहरू राखिन्छ होइन। सो कुलिङ प्रोसेसलाई इन्हान्स गर्नको लागि कुलिङ फ्यान युज गर्न सकिन्छ। हिट सिङ्क भनेको चाहिँ मेटालिक स्ट्रक्चर हो जुन चाहिँ नर्मल्ली ट्रान्जिस्टर अथवा आइसीको बेसमा अट्याच गरिन्छ इन अर्डर टु इन्हान्स द कुलिङ प्रोसेस है, हिट रेडिएट गर्न चाहिँ सजिलो बनाउँछ यसले है। अब डिस्क्रिप्सन हेरौँ। हिट इज कन्डक्टेड फ्रम द जङ्सन अफ द सेमिकन्डक्टर मेटेरियल टुवर्ड्स द केस, पहिला बोक्रामा अथवा कभरमा जाने भयो, and into the surrounding air. It is radiated from the surface of the case. To improve the conduction, good physical contact is made between the junction and the device metal case. In many power transistor, collector is in direct contact with the case. To improve the conduction and radiation of heat from the case to the surrounding, power devices are often equipped with heat sink. These are attached to the device to be cooled and conduct the heat outward. To enhance the cooling operation, one can use cooling fans at the surface of the heat sink of the case. The total, अब यहाँ चाहिँ यो थर्मल रेसिस्टेन्स पनि अब डिभाइड हुने भयो के।
सो वास्तवमा यदि हिट सिङ्क युज गर्नु भएको छ भने अब थर्मल रेसिस्टेन्स डिभाइड हुन्छ इन 3 डिफ्रेन्ट कम्पोनेन्ट्स। सो थीटा जे भनेको टोटल जङ्सन टु एम्बियन्स थर्मल रेसिस्टेन्स हो भने अब इट इज इक्वल टु थीटा जेसी प्लस थीटा सिएस प्लस थीटा एसए हुने भयो। अब थीटा जेसी भनेको अब यही नाममै अर्थ छ जङ्सनबाट केसको थर्मल रेसिस्टेन्स, थीटा सिएस भनेको केसबाट हिट सिङ्कको थर्मल रेसिस्टेन्स, थीटा एसए भनेको चाहिँ अनि हिट सिङ्कबाट बल्ल अनि एम्बियन्टमा जाने भयो। सो पहिला जङ्सनबाट केसमा हिट फ्लो हुन्छ, केसबाट हिट सिङ्कको सर्फेसमा, अब सर्फेस भन्ने बुझौँ न यास भनेको, अनि त्यसपछि सर्फेसबाट एम्बियन्टमा जाने भयो हिट सिङ्कको सर्फेसबाट। सो जङ्सन टु एम्बियन्ट अथवा एम्बियन्स थर्मल रेसिस्टेन्स चाहिँ अब जङ्सन टु केस टु हिट सिङ्क टु एम्बियन्समा चाहिँ 3टा कम्पोनेन्टमा चाहिँ अब डिभाइड हुने भयो एन्ड दे आर एडिटिभ इन द नेचर है। अब थर्मल कन्डक्सन प्रोसेसको इलेक्ट्रिकल एनालोगी जब हिट सिङ्क युज गरिन्छ त्यो बेलामा चाहिँ यस्तो हुने भयो। सो सबभन्दा हाई टेम्परेचर जङ्सनमा हुन्छ, त्यसपछि केसमा हुन्छ, त्यसपछि हिट सिङ्कको सर्फेसमा हुन्छ, अनि त्यसपछि बल्ल एम्बियन्टको हुन्छ। वास्तवमा सब हिट गएर हामीले एम्बियन्टमा फाल्ने त हो नि होइन। जस्तै अब हाम्रो बाइकको साइलेन्सर तात्छ, त्यो हिटलाई कहाँ लएर फाल्ने, एम्बियन्टमै लएर फाल्ने हो होइन। त्यस्तै जस्तो अब हाम्रो जुन डिभाइसहरू जति पनि अब हाम्रो चाहिँ डिभाइसहरूलाई चाहिँ हामीले कुल गर्नुपर्ने हुन्छ, सबलाई लएर एम्बियन्टमा लएर फाल्ने हो भनेपछि त हाम्रो ग्लोबल वार्मिङको कुरा त यत्तिकै आएको त हुँदै होइन। एनिवे, सो यो पिडी भनेको चाहिँ पावर डिसिपेसन भयो, अनि थीटा जेसी भनेको चाहिँ जङ्सन टु केस थर्मल रेसिस्टेन्स भयो, थीटा जेसी भनेको चाहिँ केस टु हिट सिङ्क थर्मल रेसिस्टेन्स भयो, थीटा एसए भनेको चाहिँ हिट सिङ्क टु एम्बियन्स थर्मल रेसिस्टेन्स भयो। अब यो त एकदम इजी नै कुरा भयो होइन। टोटल करेन्ट पनि हामीलाई थाहा छ, अब टेम्परेचरलाई हामीले भोल्टेज जस्तो रूपमा ट्रिट गर्नु पर्यो। अब न्युमेरिकलहरू छ, यदि हजुरहरूलाई केही क्वेरी छ भने चाहिँ मलाई सोध्नु होला, नत्र हामी अझै अगाडि बढौँ। केही छ हजुरहरूको क्वेरी? यो किन आइरहेछ यहाँ? हजुरहरूको केही क्वेरी छ भने सोध्नुहोस्, नत्र हामी अगाडि बढ्छौँ। आकृति आचार्य, हजुरको केही कन्फ्युजन छ अहिलेसम्मको डिस्कसनमा? छैन। अनिश खड्का, हजुरको केही कन्फ्युजन छ अहिलेसम्मको डिस्कसनमा? छैन सर। दिवाकर, हजुरको केही कन्फ्युजन छ अहिलेसम्मको डिस्कसनमा? नो सर। ल त्यसो भए म अगाडि बढेँ अझै फर्दर। अब चाहिँ हाम्रो यो च्याप्टरको थ्योरी चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, अब चाहिँ न्युमेरिकल पार्ट मात्रै बाँकी छ है त। म फेरि यो काटेर गर्छु, कहिलेकाहीँ यो प्रब्लम हुन्छ टिम्समा। ओके, यो च्याप्टरको विभिन्न न्युमेरिकलहरू हेरौँ। सो फर्स्ट न्युमेरिकल जुन बोर्ड इक्जाममा पनि सोधेको थियो, अ क्लास बी अडियो एम्प्लिफायर इज प्रोभाइडिङ 20 भोल्ट पिक साइन वेभ सिग्नल टु 8 ओम इम्पेडेन्स स्पिकर विथ पावर सप्लाई अफ 25 भोल्ट एट वाट इफिसियन्सी इज इट अपरेटिङ। 2068 चैत्रमा सोधिएको क्वेसन। सो सबभन्दा पहिला क्वेसनले जे कुरा दिएको छ त्यसलाई हामीले लेख्छौँ। सो गिभन डेटा आर भनेर क्वेसनले दिएको कुराहरू लेख्यौँ र अनि के निकाल्नु पर्ने हो त्यो कुरा इन्डिकेट गऱ्यौँ। सो हामीलाई क्वेसनले पिक भोल्टेज दिएको छ, हामीलाई क्वेसनले भिसिसीको भ्यालु पनि दिएको छ, अनि हामीलाई लोड इम्पेडेन्सको नि भ्यालु दिएको छ जुन चाहिँदैन, इफिसियन्सीको फर्मुलामा त्यो छैन होइन। सो वी नो फर अ क्लास बी एम्प्लिफायर इटा बराबर पाई/4 VP/VCC। अब VP को भ्यालु प्लग इन गरिदिउँ, VCC को भ्यालु प्लग इन गरिदिउँ, एन्सर आइहाल्यो। सो इफिसियन्सी कम्स आउट टु बी 0.6282 र त्यसलाई यदि हामीले इफिसियन्सी पर्सेन्टेजमा एक्सप्रेस गऱ्यौँ भने द इफिसियन्सी टर्न्स आउट टु बी 62.82%। अब एउटा कुरा चाहिँ के याद राख्नु भन्दाखेरि हामीले निकालेको इफिसियन्सी चाहिँ नर्मल्ली 50 देखि 78.5 को रेन्जमा पर्नुपर्छ होइन। नत्र भने एकचोटि चाहिँ क्रस चेक गर्नु, यदि क्वेसनले नै डाटा रङ दिएर आएको हो कि अब मैले कहीँ रङ गरेको त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। सो नर्मल्ली क्लास बी एम्प्लिफायरको मिनिमम इफिसियन्सी 50 हो, म्याक्सिमम 78.5 हो। अब तपाईँले निकालेको इफिसियन्सी यो रेन्जभन्दा बाहिर एन्सर आयो भने त मैले कतै हिसाब त गडबड गरेको छैन भनेर आफूले आफूलाई क्रस भेरिफाई गर्ने बानी चाहिँ बसाल्नु पर्यो है। थ्योरीमा पढेको कुरालाई अप्लाई गर्नुहोस् है न्युमेरिकल गर्दाखेरि। अब अझै अगाडि बढौँ।
अब यो बाहेक अरु चाहिँ न्यूमेरिकल सोधेको छैन। पास्ट क्वेशन हेर्ने हो भने नत्र चाहिँ त्यति धेरै अरु न्यूमेरिकल सोधेको छैन। यो च्याप्टरबाट थ्योरी नै बढी सोध्छ, डेरिभेसनै बढी सोध्छ। सबै प्लग एन्ड प्ले टाइपको छ न्यूमेरिकलहरु, सो तै पनि डिस्कस चाहिँ गरौँ। A transformer coupled class A large signal amplifier has maximum and minimum values of collector emitter voltage of 25 volt and 2.5 volt. Determine its collector efficiency. अब VCE max भनेको क्वेशनले हामीलाई 25 भोल्ट दिएको छ, VCE min भनेको 2.5 भोल्ट दिएको छ। अब हामीले पहिला डिराइभ गरेको ट्रान्सफर्मर कपल्ड क्लास ए एम्प्लिफायरको फर्मुलामा अब यी दिएका भ्यालुहरु प्लग गर्दियौं। सो प्लग गरिदिएपछि कति आयो त? इफिसियन्सीको भ्यालु 33.47% आयो। यो फर्मुला हामीले अगाडि हेरिसकेको फर्मुला हो। अझै अगाडि बढौं। अब यो न्यूमेरिकल चाहिँ अब अलिकति मजाको छ है त। यस्तो खालको न्यूमेरिकल सोध्न पनि सक्छ। For class B amplifier providing 20 volt peak signal to 16 ohm load speaker and power supply of VCC बराबर 30 volt, determine the input power, output power and circuit efficiency भनिदियो। अब यो क्वेशन चाहिँ सजिलो छ, तर यसपछिको अर्को क्वेशन चाहिँ अब अलिकति त्यसमा चाहिँ कन्सेप्ट आउँछ। अब इनपुट पावर, आउटपुट पावर र इफिसियन्सी निकाल्नु पर्यो। सबभन्दा पहिला त क्वेशनले जे दिएको छ त्यसलाई लिस्टिङ गरौँ। भनेपछि सप्लाई भोल्टेज भनेको VCC भयो, पिक भोल्टेज भनेको चाहिँ आउटपुटको पिक भोल्टेज भनेको 20 भोल्ट भयो, लोड इम्पेडेन्स अथवा रेसिस्टेन्स भनेको चाहिँ 16 ओम भयो। अब हामीले डिराइभ गरेका फर्मुलाहरूलाई सुई सुई लेख्न सक्छौं हामी। सो इनपुट डीसी पावर P इन डीसी भनेको चाहिँ 2 VP VCC बाइ पाई RL हुन्छ। यो फर्मुला हामीले पढेको हो। सो यो फर्मुलामा भ्यालुहरु प्लग गर्दियौं। सो पिक भोल्टेजको भ्यालु पनि दिएको छ, VCC को भ्यालु पनि दिएको छ, RL को भ्यालु पनि दिएको छ। सो यहाँबाट कति आयो त? इनपुट पावर इज इनपुट डीसी सप्लाईबाट इनपुट लिएको पावर कति आयो त? 23.87 वाट्स आयो। त्यसपछि एसी आउटपुट पावर कति आउँछ भन्दा VP स्क्वायर बाइ 2RL। अब VP को भ्यालु हामीलाई थाहा छ 20 स्क्वायर डिवाइडेड बाइ 2RL। सो 12.5 वाट्स आयो। भनेपछि इफिसियन्सी भनेको आउटपुट एसी पावर बाइ इनपुट डीसी पावर टाइम्स 100 गर्नुभयो भने पर्सेन्टेजमा आउने भयो। सो इट कम्स आउट टु बी 52.37%। भनेपछि अब हामीले निकालेको भ्यालु ठिक छ, किनभने 50 देखि 78.5 को रेन्जमा छ यो, हैन? सो यो न्यूमेरिकलमा यदि हजुरहरुलाई केही कन्फ्युजन छ भने सोध्नुस्, तर यो फर्मुलाहरु चाहिँ हामीले डाइरेक्ट युज गर्यौं, किनभने दिस फर्मुला वी इन्काउन्टर्ड व्हाइल डिराइभिङ है। दिस आर द फर्मुलाज that we have already encountered, हैन, while discussing the theory. सो केही कन्फ्युजन छ भने सोध्नु। म अगाडि बढ्ने त्यसो भए। अब यो न्यूमेरिकल चाहिँ अलिकति बुझ्नु पर्छ, तर त्यति गाह्रो चाहिँ छैन है। त्यति गाह्रो चाहिँ हैन, खाली अलिकति बुझ्नु पर्ने हुन्छ। For a class B amplifier using a supply of VCC बराबर 30 volt and driving a load of 16 ohm, determine the maximum input power, output power and transistor dissipation भनिदियो क्वेशनले। सो सबभन्दा पहिला क्वेशनले जे कुरा दिएको छ त्यो लेख्ने, हैन? अब RL को भ्यालु क्वेशनले दिएको छ त्यो लेखियो, VCC को भ्यालु क्वेशनले दिएको छ त्यो पनि लेखियो। क्वेशनले हामीलाई पिक भोल्टेज दिएको छैन, हेर्नु है। VP को भ्यालु दिएन र त्यो VP को सट्टा अरु इन्डाइरेक्ट इन्फर्मेसन के दियो त? यो म्याक्सिमम भन्ने शब्द दियो। सो यो म्याक्सिमम भन्ने शब्द राख्ने बित्तिकै क्वेशनमा पिक भ्यालु नदिए पनि हुन्छ। अब ल हेर्नु है। अब वी नो फर क्लास B एम्प्लिफायर, क्लास B एम्प्लिफायर को लागि इनपुट डीसी पावर भनेको यो हो। इट इज गिवन बाइ दिस हाइलाइटेड फर्मुला 2 VP VCC बाइ पाई RL हुन्छ। अब यहाँबाट के देख्न सकिन्छ भने द इनपुट पावर इज म्याक्सिमम व्हेन द भ्यालु अफ VP इज म्याक्सिमम एन्ड द म्याक्सिमम पोसिबल भ्यालु अफ VP इज VCC, हैन? अब आउटपुट पावर र इनपुट पावरको एक्सप्रेसन हामीले लेख्यौं। अब त्यहाँ चाहिँ VP को भ्यालु VCC भयो भने इनपुट पावर म्याक्सिमम भइदिन्छ। अब यो कन्डिसन हामी इम्पोज गर्दियौं त्यो फर्मुलामा, VP को ठाउँमा VCC राख्दियौं। त्यो गर्ने बित्तिकै म्याक्सिमम इनपुट डीसी पावर कति आउने भयो त? 2 VCC को स्क्वायर बाइ पाई RL। यी VCC को भ्यालु दिएको छ, RL को भ्यालु दिएको छ क्वेशनमा। भनेपछि अब त्यहाँबाट हामीलाई के आयो त? म्याक्सिमम इनपुट डीसी पावर 35.81 वाट्स आयो। म्याक्सिमम आउटपुट एसी पावर पनि हाम्रो आउने भयो। सो इट कम्स आउट टु बी 28.125 वाट्स। अब
इनपुट माइनस आउटपुट भनेको जहिले पनि लस हुन्छ। हेर्नु, इनपुट माइनस आउटपुट भनेको जहिले पनि के हुन्छ त? लस हुन्छ। र त्यो लस कहाँ हराउँछ भन्दा ट्रान्जिस्टरको डिसिपेसनमा। त्यो चाहिँ ट्रान्जिस्टरमा लस हुने हो कि। सो ट्रान्जिस्टर तातेर लस हुने हो त्यो पावर चाहिँ। सो अब यहाँ चाहिँ P2Q किन भनियो भन्दाखेरि नर्मल्ली क्लास बीमा चाहिँ दुईटा ट्रान्जिस्टर हुन्छ। नर्मल्ली होइन, सधैँ नै हुन्छ। क्लास एमा चाहिँ एउटा भयो नि हुने हो हैन। सो क्लास बी एम्प्लिफायरमा चाहिँ दुईटा ट्रान्जिस्टर हुन्छ, त्यही भएर 2Q भनेर त्यहाँ चाहिँ सबस्क्रिप्ट लेखेको है। सो दुईटा ट्रान्जिस्टरमा हुने टोटल लस भनेको चाहिँ इनपुट माइनस आउटपुट भयो। सो इट इज 7.685 वाट्स भयो। दिस इज द लस। त्यसपछि अब सिंगल ट्रान्जिस्टरमा कति डिसिपेट भयो त, कति लस भयो त भन्ने कुरा चाहिँ दुईटा ट्रान्जिस्टरमा हुने लसलाई 2 ले डिभाइड गरेपछि सिंगल ट्रान्जिस्टरमा हुने पावर लस आउने भयो, डिसिपेसन आउने भयो। सो यो न्युमेरिकल पनि एउटा राम्रो न्युमेरिकल छ है, जसमा चाहिँ ट्रान्जिस्टरमा लस भएको कुरा चाहिँ थाहा हुन्छ है। त्यो लस कहाँ जान्छ भन्दा ट्रान्जिस्टरमा डिसिपेट भएर जान्छ। अब कहिलेकाहीँ यसरी घुमाएर शब्द घुमाएर सोध्देला न्युमेरिकल झुकिन भएन है। लस इज लस। त्यो लस कहाँ जान्छ भन्दा ट्रान्जिस्टरमा इन द फर्म अफ हिट। अब 2-3 वटा न्युमेरिकल बाँकी छ। सो अघि हामीले पढेकै थ्योरीहरूको न्युमेरिकलहरू हो। सो अहिले हामीले पावर डिरेटिङ कर्भ भनेर पढेका थियौँ र त्यसमा एउटा फर्मुला पढेका थियौँ। हेर्नु त यो फर्मुला। अब हामीले चाहिँ T0बाट T1मा टेम्परेचर राइज गर्दा पावर डिसिपेसन कति घटाउनु पर्छ त भन्ने कुरा चाहिँ यहाँबाट दिइन्छ। अब हेर्नुस् क्वेशन, डिटरमाइन व्हाट मैक्सिमम डिसिपेसन विल बी अलाउड फर एन 80 वाट सिलिकन ट्रान्जिस्टर रेटेड एट 25 डिग्री सेल्सियस if derating is required above 25 degree Celsius by a derating factor of 0.5 watt per degree Celsius. So ठ्याक्कै थीटा जे को रेसिप्रोकल हुँदो रहेछ है यसको युनिट पनि भ्यालु पनि। एट अ केस टेम्परेचर अफ 125 डिग्री सेल्सियस रे सोलुसन भनेर लेखियो। अब यो चाहिँ यहाँ डिरेटिङ फ्याक्टर हो है, यो थीटा 10 होइन, इट इज अ डिरेटिङ फ्याक्टर, डिरेटिङ फ्याक्टर हो यो। सो अब T0 भनेको 25 डिग्री सेल्सियस, T1 भनेको 125 डिग्री सेल्सियस, डिरेटिङ फ्याक्टर भनेको 0.5 वाट पर डिग्री सेल्सियस क्वेसनले दिएको छ। अब वी नो दैट द पावर डिसिपेसन एट 125 डिग्री सेल्सियस शुड बी एज पर दिस फर्मुला PD T0 भनेको पावर डिसिपेसन एट 25 डिग्री सेल्सियस कति हो त 80 हो। त्यसपछि 125 माइनस 25 गर्नु पर्यो इन्टु डिरेटिङ फ्याक्टर भनेको क्वेसनले हामीलाई 0.5 दिएको छ। अब यो 0.5 वाट पर डिग्री सेल्सियस हो। त्यसपछि यो अगाडिको डिफरेन्सको चाहिँ डिग्री सेल्सियस हुन्छ युनिट, 80 को त वाट हुन्छ युनिट। सो एन्सर कतिमा आउने हो त वाटमा आउने हो। सो इफ यु क्याल्कुलेट द पावर डिसिपेसन, द सेफ पावर डिसिपेसन एट 125 डिग्री सेल्सियस इज 30 वाट। भनेपछि तपाईले टेम्परेचर बढाउँदै लाँदाखेरि पावर डिसिपेसन घटाउँदै लानु पर्यो इन अर्डर टु अपरेट द ट्रान्जिस्टर सेफली। त्यो कुरा यहाँ देखाइयो है त। अब अझै अगाडि बढौँ। अ सिलिकन पावर ट्रान्जिस्टर, क्वेसन नम्बर 6 हेरौँ। अ सिलिकन पावर ट्रान्जिस्टर इज अपरेटेड विथ हिट सिङ्क। भनेपछि अहिले हामीले पढेको 3टा कुरा यहाँ आउने भयो हैन। हेर्नुस् त यो 3टा थर्मल रेसिस्टेन्स यहाँ आउने भयो। थीटा यासे भनेको हिट सिङ्क टु एम्बिएन्ट थर्मल रेसिस्टेन्स भनेको कति छ त 1.5 डिग्री सेल्सियस पर वाट। द ट्रान्जिस्टर रेटेड एट 150 वाट हैज थीटा जेसी बराबर 0.5 डिग्री सेल्सियस पर वाट एन्ड माउन्टिङ इन्सुलेसन हैज थीटा सीएस बराबर 0.6 डिग्री सेल्सियस पर वाट। What maximum power can be dissipated if the ambient temperature is 40 degree Celsius अनि TJ max भनेको 200 डिग्री सेल्सियस भनेर क्वेसनले दियो। सो क्वेसनले TA को भ्यालु पनि दियो, TA को भ्यालु पनि दियो, TJ max को भ्यालु पनि दियो। अब हामीलाई चाहिएको के छ त थीटा JA को भ्यालु चाहिएको छ र PD max को भ्यालु निकाल्नु पर्ने छ। सो थीटा JA स्ट्रेट फरवर्ड निकाल्न मिलिहाल्यो। सो दिएका सबै थर्मल रेसिस्टेन्सलाई जोडिदिनुस्, you will get the junction to ambience thermal resistance. अब this is our master formula. So main formula यही नै हो, सुरु नै यहीँबाट भएको हो। TJ minus TA बराबर थीटा JA टाइम्स PD। अब जंक्सन टेम्परेचर म्याक्सिमम हुँदाखेरि कतिसम्म म्याक्सिमम पावर डिसिपेट गर्न सक्नुहुन्छ भनेर निकाल्न खोज्या हो। त्यही भएर PD max हामीले सेफली डिसिपेट गर्न सक्ने म्याक्सिमम पावर कति निकाल्न खोज्या हो नि त।
सो करेस्पोन्डिङ टु दिस टिजे म्याक्स पिडी म्याक्स कति हुन्छ भनेर निकाल्न खोजे हो। सो टिजे म्याक्सको भ्यालु क्वेसनले हामीलाई 200 दिएकै छ, एम्बियन्टको भ्यालु हामीलाई 40 दिएकै छ क्वेसनले। अब थीटा जे ए को भ्यालु हामीले क्याल्कुलेट गरेर निकालिहाल्यौं। सो अब म्याक्सिमम जंक्सन टेम्परेचर चाहिँ 200 डिग्री सेल्सियस भएको हुनाले अब हामीले चाहिँ म्याक्सिमम पावर यहाँ कति डिसिपेट गर्न सक्छौं त 61.5 वाटसम्म मात्रै यो ट्रान्जिस्टरमा डिसिपेट गर्न सक्छौं। यदि हामीले पावर डिसिपेसनलाई यो भन्दा माथि लान खोज्यौं भने त्यो फिजिकल्ली ड्यामेज हुन्छ ट्रान्जिस्टर। यदि यो पावर भन्दा तल हामीले अपरेट गरायौं भने इन दैट केस द ट्रान्जिस्टर विल वर्क जस्ट फाइन है। सो यो न्यूमेरिकल पनि त्यही खाली त्यही फर्मुलालाई घुमाउने थियो। अब यो चाहिँ लास्ट न्यूमेरिकल। अ बीजेटी इज स्पेसिफाइड टु हैव अ मैक्सिमम पावर डिसिपेसन PD नट अफ 2 वाट्स। सो यो मैक्सिमम पावर डिसिपेसन एट एन एम्बियन्ट टेम्परेचर अफ 25 डिग्री सेल्सियस अरे। सो एम्बियन्ट टेम्परेचर 25 डिग्री सेल्सियस हुँदा मैक्सिमम पावर डिसिपेसन चाहिँ 2 वाट्स अरे। अनि एन्ड अ मैक्सिमम टेम्परेचर टिजे म्याक्स अफ 150 डिग्री सेल्सियस। मानम यो ट्रान्जिस्टरको चाहिँ अब टिजे म्याक्स भनेको 150 डिग्री सेल्सियस छ अरे। त्यसो भए अब के निकाल्नु पर्यो त, थर्मल रेसिस्टेन्स निकाल्नु पर्यो थीटा जे ए। अब यो तीनटा क्वेशन सिक्वेन्शियल्ली छ है, एउटामा निकालेको कुरा अर्कोमा युज हुन्छ है। थर्मल रेसिस्टेन्स निकाल्नु पर्यो फर्स्टमा, त्यसपछि द म्याक्सिमम पावर दैट क्यान बी सेफली डिसिपेटेड एट एन एम्बियन्ट टेम्परेचर अफ 50 डिग्री सेल्सियस। त्यस्तै the junction temperature if the device is operating at ambient temperature 25 degree Celsius and is dissipating 1 watt अरे। सबभन्दा पहिला त लेट्स स्टार्ट विथ दिस मास्टर फर्मुला हैन। हामीले यो च्याप्टर सुरु गरेकै यही फर्मुलाबाट हो अलमोस्ट। टिजे माइनस टिए भनेको चाहिँ टेम्परेचर राइज अफ द जंक्सन रिलेटिभ टु द एम्बियन्स इज इक्वल टु द प्रोडक्ट अफ थर्मल रेसिस्टेन्स एन्ड पावर डिसिपेसन। अब यहाँबाट थीटा जे ए को भ्यालु आउने भयो हेर्नु। अब हामीलाई थाहा छ क्वेसनले हामीलाई के दिएछ त, टिजे म्याक्स दिएको छ, टिए नट पनि दिएको छ भनेको चाहिँ, अनि पिडी नट पनि दिएको छ। यो तीनटै रिलेटेड कुरा हो। सो सबै रिलेटेड कुरालाई हालेर हामी थीटा जे निकाल्न सक्छौं है। सो थर्मल टु एम्बियन्स रेसिस्टेन्स भनेको चाहिँ कति आउने भयो, के अरे जंक्सन टु एम्बियन्स थर्मल रेसिस्टेन्स भनेको चाहिँ कति आउने भयो त 62.5 डिग्री सेल्सियस पर वाट आयो। अब यो भ्यालु आइसकेपछि क्वेशन नम्बर एन्सर नम्बर 2 मा चाहिँ अब हामीले चाहिँ के गर्छौं त त्यो युज गर्छौं। सो यही माथिकै फर्मुलाबाट आएको है। जस्तै PD लाई एक्सप्रेस गर्नु, PD बराबर टिजे माइनस टिए बाइ थीटा जे ए हुन्छ। अब PD को ठाउँमा PD म्याक्स, टिजे को ठाउँमा टिजे म्याक्स र अनि एम्बियन्ट चाहिँ हामीलाई सुरुमा दिएको भ्यालु हालौं टिए नट। सो टिजे म्याक्स भनेको 150 हो, टिए नट भनेको चाहिँ अब हाम्रो कति हो त, अब एम्बियन्ट चाहिँ 50 भयो भने के हुन्छ भन्न खोजे हो नि त। एम्बियन्ट टेम्परेचर चाहिँ 50 हुँदा के हुन्छ भनेर निकाल्न खोजे हो। यहाँ 50 हालियो। सो त्यो गर्दाखेरि चाहिँ के हुने भयो त, अब पावर डिसिपेसन चाहिँ कति हुने भयो त 1.6 वाट हुने भयो। घट्यो नि त हैन। सो टेम्परेचर अलिकति बढाउने बित्तिकै यो पावर डिसिपेसन त घटि नै हाल्यो, म्याक्सिमम एलाउएबल पावर डिसिपेसन। त्यस्तै थर्ड नम्बरमा हेरौं। अब एम्बियन्ट टेम्परेचर 25 डिग्री सेल्सियस हुँदा र पावर डिसिपेसन PD चाहिँ 1 वाट हुँदा चाहिँ जंक्सन टेम्परेचर कति हुन्छ अरे। यो त झन् एकदम सिम्पल भयो हैन। टिजे बराबर टिए प्लस थीटा जे ए टाइम्स PD। अब टिए भनेको हामीलाई क्वेसनले कति दिएको छ 25 डिग्री सेल्सियस दिएको छ, 25 डिग्री सेल्सियस। अनि थीटा जे ए को भ्यालु हामीले क्याल्कुलेट गरेछौं 62.5 डिग्री सेल्सियस पर वाट हुन्छ यसको युनिट, टाइम्स अब पावर डिसिपेसन कति भनेको छ त क्वेसनले हामीलाई 1 वाट भनेको छ। सो वाट वाट क्यान्सल आउट हुने भयो युनिटमा, अनि एन्सर कति आउने भयो त अल्टिमेटली 87.5 डिग्री सेल्सियस आउने भयो। सो दिस इज द रिक्वायर्ड एन्सर। सो यसरी हामीले चाहिँ च्याप्टर 4 लाई कम्प्लिटली कभर गर्यौं। सो आजलाई मैले प्लान गरेको कन्टेन्ट यति नै हो हैन। सो यदि यसमा हजुरहरुको केही क्वेशन छ भने सोध्नुस्, नत्र अब यसपछिको म प्लानहरुको बारेमा अलिकति कुरा गर्छु अनि प्रेजेन्टेसनहरुको बारेमा कुरा गर्छु। सो हामीले च्याप्टर 5 लाई च्याप्टर 4 लाई सक्सेसफुल्ली कम्प्लिट गर्यौं। सो यदि यो च्याप्टर 4 बाट हजुरहरुलाई केही क्वेशन छ भने सोध्नुस्, नत्र म अरु कुराहरु गर्छु अलिकति। केही छ रोशनको? रोशन रिजाल हजुरको के क्वेशन छ? छैन सर। अनि शुभेच्छा दानी हजुरको के क्वेशन छ? शुभेच्छा? यस सर।
क्वेशन छ? छैन। ए स्वदेश शर्मा हजुरको के क्वेशन छ? छैन सर। ल अब त्यसो भए हाम्रो चाहिँ अब दुईटा च्याप्टर बाँकी रह्यो। एउटा भनेको चाहिँ च्याप्टर 5, एउटा भनेको चाहिँ हाम्रो च्याप्टर 5 बाँकी रह्यो। यो भनेको चाहिँ सिग्नल जेनेरेटर्स एन्ड वेभफर्म शेपिङ सर्किट्स हो। अर्को भनेको च्याप्टर 6 पावर सप्लाइज ब्रेकडाउन डायोड्स एन्ड भोल्टेज रेगुलेटर्स। सो अब भोलि हामी चाहिँ च्याप्टर 6 लाई कभर गर्छौँ। भोलि हामी सेम टाइममा क्लास लिन्छौँ EDC को र हामी यो च्याप्टर 6 लाई कभर गर्छौँ। यो च्याप्टर 6 भनेको चाहिँ एउटै सेसनमा इट क्यान बी कम्प्लिटेड भनेपछि अनि त्यसपछि हाम्रो बाँकी रहन्छ च्याप्टर 5 मात्रै। सो भोलि हामी च्याप्टर 6 लाई कन्क्लुड गर्छौँ। त्यसपछि पर्सि अब हाम्रो एसेसमेन्ट छँदैछ, फर्स्ट एसेसमेन्ट। सो त्यो एसेसमेन्ट हजुरहरूले दिनुहुन्छ पर्सि। त्यसपछि नेक्स्ट विक हजुरहरूको प्रेजेन्टेसन सुरु हुन्छ। अब यदि तपाईहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने प्रेजेन्टेसन छिटै सक्नुहोस्। त्यो भयो भने अब हाम्रो कोर्स पनि छिटै कन्क्लुड हुन्छ, अनि ताकि तपाईहरूलाई भएको कन्फ्युजन मैले क्लियर गरेर च्याप्टर 5 लाई हामी ऱ्याप अप गर्न सक्छौँ। अनि त्यो भयो भने तपाईँहरू पनि फ्री हुनुहुन्छ अनि म पनि फ्री नै हुन्छु अनि हैन। त्यसपछि अनि हामी अरू फाइनल एसेसमेन्टहरूको प्लानिङ गरौँला अनि अरू कुराहरू गरौँला। अनि जति चाँडो सक्यो त्यति चाँडो तपाईँहरूको इन्टरनल मार्क्सहरू पनि फाइनलाइज हुन्छ है। अब शुक्रबारको एसेसमेन्टमा कति साथीहरूले चाहिँ मलाई सोध्नु भएको थियो, अब च्याप्टर 1, 2 र 3 बाट क्वेसन आउँछ भनेको डायोड, बिजेटी र फेटबाट क्वेसन आउँछ। र क्वेसन चाहिँ ओल्ड क्वेसनहरू हेर्नुहोस्, अब अलिअलि घुमाएर पनि सोध्न सक्छु मैले हैन। अब ओपन बुक इक्जाम हो, तपाईँले किताब हेरेर मजासँग PDF हेरेर चाहिँ गर्न पाउने भएको हुनाले क्वेसनको लेभल पनि त्यही अनुसार हुनुपर्छ भन्ने हो है। भनेपछि घोक्न भन्दा बुझ्नमा फोकस गर्नु पर्यो, रट्न त परेन, यु नो द्याट है। जाँचको लागि त पर्ला हैन, किनभने TU ले अनलाइन जान अब अलि त्यति आँट गरेको छैन है। सो अब च्याप्टर 5 को लागि म तपाईहरुलाई चाहिने स्लाइड सबै दिन्छु, मसँग छ। मैले पढाउन अल्छी गरेको हैन। सो तपाईहरुलाई पनि अलिकति अनलाइन क्लास चाहिँ इन्गेजिङ गराम भनेर हो। सो च्याप्टर 5 सँग रिलेटेड सबै स्लाइडहरु म नै दिन्छु है। जस्तै च्याप्टर 5 मा भएका सबै टपिकहरुको स्लाइड मसँग छ। यो स्लाइड म दिन्छु। यो स्लाइड तपाईहरुले हेर्नुस्, यसलाई रेफरेन्स लिएर तपाईहरुले आफ्नो प्रेजेन्टेसनहरु गर्न सक्नुहुन्छ। अब मैले एलोकेसन गरेको टपिक चाहिँ यस्तो छ हेर्नु। अब यो च्याप्टर 5 भनेको सिग्नल जेनेरेटर्स एन्ड वेभफर्म शेपिङ सर्किट हो। अब यो च्याप्टरमा भएका सबै टपिकहरुलाई मैले चाहिँ यसरी विभिन्न टपिक 1, टपिक 2 भन्दै एरेन्ज गरेको छु के। जस्तै अब टपिक 1 कुनै एउटा ग्रुपले प्रेजेन्ट गर्न सक्यो। अब यो टपिक यदि कसैले प्रेजेन्ट गर्छ भने यो टपिकको टाइटल के हो त, यो इन्ट्रोडक्सन टु फिडब्याक ओसिलेटर प्रिन्सिपल अफ साइनुसोइडल ओसिलेटर्स भयो यो टपिक। अब यो टपिकमा चाहिँ स्टुडेन्टले यो कुरालाई चाहिँ एड्रेस गर्नै पर्यो भनेको एकदम एक्जाम ओरिएन्टेड तरिकाले प्रेजेन्ट गर्नु पर्यो। जस्तै डिफाइन फिडब्याक, डिफाइन ओसिलेटर, यसको उत्तर आउनु पर्यो। बार्कहाउसेन क्राइटेरियाको स्टेटमेन्ट र साइनुसोइडल ओसिलेसनको प्रिन्सिपलको बारेमा कुरा आउनु पर्यो। अनि त्यसपछि क्लोज लुप गेन फर पोजिटिभ फिडब्याक एम्प्लिफायरको बारेमा कुरा आउनु पर्यो। अनि अर्को कुरा, यो टपिकमा जति भनेछ त्यति मात्रै गर्ने है। अब त्यसपछि यो एउटा ग्रुपले गर्ला, मेबी ल लेट्स से रोल नम्बर 1 2 3 4 ले, मैले अहिले हाइपोथेटिकल्ली भने रोल नम्बर 1 2 3 4 एउटा ग्रुप हुन सक्छ। त्यो ग्रुपले यो टपिक लिन सक्छ, यो टपिकमा प्रेजेन्ट गर्न सक्छ। त्यसपछि अर्को टपिक छ वाइन ब्रिज ओसिलेटर। अब वाइन ब्रिज ओसिलेटर जुन ग्रुपले प्रेजेन्ट गर्छ त्यो ग्रुपले चाहिँ एटलिस्ट यो दुईटा कुरालाई चाहिँ एड्रेस गर्नु पर्यो। अब मैले यहाँ यस्तो तरिकाले राखेको छु कि तपाईहरुलाई जाँचमा नयाँ क्वेशन आयो भने ट्याकल गर्न मिल्ने तरिकाले मैले यहाँ क्राइटेरिया बनाइदिएको छु। जस्तै नर्मल्ली अहिलेसम्म सधैँ थ्योरी र डेरिभेसन मात्रै सोध्छ भने कहिलेकाहीँ अब डिजाइन सोधिदियो भने के गर्ने। डिजाइन पनि एकदम सिम्पल हुन्छ, खालि त्यो RC को भ्यालुहरु हामीले राख्ने हो अनि त्यो अनुसार फ्रिक्वेन्सी कति हुन्छ भनेर उल्टो हिसाब गर्ने हो, अरु केही पनि हैन डिजाइन भनेको। सो एनीवे, सो जसले वाइन ब्रिज ओसिलेटरको बारेमा प्रेजेन्ट गर्छ त्यसले चाहिँ that group must draw
टिच अथवा चाहिँ प्रेजेन्ट अबाउट हाउ टु ड्र द वाइन ब्रिज ओसिलेटर सर्किट एन्ड डिराइभ द एक्सप्रेसन फर फ्रिक्वेन्सी अफ ओसिलेसन एन्ड गेन अफ द एम्प्लिफायर एन्ड द ग्रुप अल्सो सुड प्रेजेन्ट हाउ टु डिजाइन हाउ टु पर्फर्म अ सिम्पल डिजाइन अफ वाइन ब्रिज ओसिलेटर फर अ गिभन फ्रिक्वेन्सी। ल मानौँ 1 किलो हर्जको चाहिँ फ्रिक्वेन्सी निकाल्ने वाइन ब्रिज ओसिलेटर डिजाइन गर्नुहोस् भनेर क्वेसनले भन्यो भने आर र सीको भ्यालु कसरी लिने भन्ने कुरा पनि तपाईँहरूले सिक्नु पर्यो। अनि अर्को कुरा, जुन ग्रुपले वाइन ब्रिज ओसिलेटरको बारेमा प्रेजेन्ट गर्छ त्यो ग्रुपले अगाडिको बारेमा प्रेजेन्ट गर्न जरुरी छैन। भनेको स्ट्रिक्टली आफ्नो टपिकमै लिमिटेड भएर डिस्कसन गर्ने र आफ्नो टपिक भन्दा अगाडि आएको कुरालाई यो वेल नोन कुरा हो भन्ने हिसाबले अगाडि बढ्ने। भन्न खोजेको अब वाइन ब्रिज ओसिलेटरमा आएर फिडब्याकको डेफिनिसन दिन जरुरी भएन के, डाइरेक्ट फिडब्याक के हो भन्ने तरिकाले तपाईँले डिस्कस गर्नु पर्यो। नत्र भने वेस्ट अफ टाइम हुन्छ, फेरि त्यही कुरा रिडन्डेन्टली रिपिट भएको भई हुन्छ। सो आफ्नो टपिकमा जे कुरा दिएको छ त्यो कुरामा एकदम स्ट्रिक्टली स्टिक हुने र अगाडिको टपिक अलरेडी प्रेजेन्ट भइसकेछ भन्ने एजुम गर्ने। त्यही भएर अब हाम्रो प्रेजेन्टेसन पनि सिक्वेन्समा हुने भयो। अब भनेपछि अब हाम्रो प्रेजेन्टेसनको सुरुको दिन टपिक 1 2 3 4 प्रेजेन्ट हुने भए, सेकेन्ड दिनमा 5 6 7 8 अनि थर्ड दिनमा 9 10 11 12। अब तपाईँहरूको क्लासमा 48 जना हुनुहुन्न भने कुनै ग्रुपमा 2 जना पनि हुन सक्ने स्थिति आउने भयो। अब विशेष परिस्थिति आएछ भने म्याक्सिमम एउटा ग्रुपमा 5 जनासम्म पनि राखौँला, नत्र नर्मल्ली चाहिँ म्याक्सिमम 4 जना हुनुहोस्, मिनिमम 2 जना हुनुहोस्। किनभने 1 जना भयो भने त ग्रुप प्रेजेन्टेसनको अर्थै रहन्न, टिम वर्क भन्ने कुराको अर्थै रहन्न हैन। एनिवे, सो यसरी मैले टोटल 12 वटा टपिक बनाइदिएको छु हैन। सो 12 वटा टपिक चाहिँ हजुरहरूले अब आफै डिभाइड गर्नुस् हैन। सो स्टुडेन्ट इन इच ग्रुप सुड ट्राई टु प्रेजेन्ट देयर टपिक इन अबाउट 10 to 15 म्याक्सिमम स्लाइड। सो 10 वटा भन्दा 10 देखि 15 भन्दा म्याक्सिमम स्लाइड बनाउन भएन। अब इमेजिन गर्नुस् 1.5 घण्टा टोटल टाइम हुन्छ हामीसँग, एउटा ग्रुपले चाहिँ त्यसको 1/4 भन्दा बढी टाइम लिन पाइएन र स्लाइड पनि लिमिटेड हुनु पर्यो। भन्न खोजेको कुरा नै कम राख्नुस् भन्न खोजे हैन कि एउटा स्लाइडमा सकेसम्म बढी इन्फर्मेसन राख्न ट्राई गर्नुस् ताकि तपाईँको स्लाइड खँदिलो होस् के। अनावश्यक 50 वटा स्लाइड राखेर त्यो सुई चेन्ज गर्नु पनि राम्रो हुँदैन। सकेसम्म स्लाइड लिमिटेड बनाउनुस्। अब 100 वटा स्लाइड ल्याउनु भयो भने त गाह्रो हुन्छ नि त हैन। अनि त्यो एकदम छिटो फ्लिकरिङ इफेक्ट हुन्छ हैन, गाह्रो हुन्छ नि त हैन। त्यही भएर स्लाइड लिमिटेड बनाउनुस्, एउटै स्लाइडमा धेरै इन्फर्मेसन प्याक गर्नुस्। त्यो अब टेक्निक हुन्छ प्रेजेन्टेसनको नि है, त्यो सिक्नु होला। All groups are required to prepare the exam oriented note of the question to be addressed in their topic। भनेको स्लाइड यस्तो तरिकाले बनाउनुस् कि इक्जाम ओरिएन्टेड हुनु पर्यो है। अब यो च्याप्टरको ट्युटोरियल यो प्रेजेन्टेसनमै इफेक्टिभली सकिने भयो कि यसरी तपाईँहरूले राम्रोसँग गर्नुभयो भने। अब टपिक एलोकेसन क्यान बी डन बाई स्टुडेन्ट देमसेल्फ। इफ फेल टु डु सो टपिक सुड बी एलोकेटेड इन द सिक्वेन्स अफ रोल नम्बर। भनेपछि अब तपाईँहरूले आफ्नो ग्रुप बनाउनुस् र एउटा कुरा चाहिँ स्ट्रिक्ट के हो भने दुईटा ग्रुपको एउटै टपिक हुन हुँदैन है। मैले अहिले भनिदिएको छु, सर थाहा भएन यस्तो भयो भन्न पाइँदैन। तपाईँहरूले सिआरलाई खबर गर्नुस्, सिआरलाई खबर गरेर आफ्नो टपिक पहिल्यै फाइनल गराउनुस्। अनि वान्स द्याट टपिक इज असाइन्ड अर्को ग्रुपले लिन पाइँदैन। यति एउटा ग्रुपले प्रेजेन्ट गरिसकेछ भने अर्को ग्रुपले फेरि त्यही टपिक प्रेजेन्ट गर्न खोज्यो भने त्यो ग्रुपको मार्क्स आउँदैन। हेर्नु, त्यो प्रेजेन्टेसनै म लिन्न। त्यही भएर सबैको यो 12 वटा टपिक चाहिँ डिभाइड हुनै पर्छ। एउटा ग्रुपले कुनै दुईटा टपिकमा दुईटा ग्रुपले चाहिँ कुनै एउटै सेम टपिकमा चाहिँ प्रेजेन्ट गर्न पाइँदैन है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। अनि त्यसपछि अब हजुरहरूले सकेसम्म मैले मेरो स्लाइडमा भएको भन्दा नयाँ कुरा केही हाल्नुहोस्, किनभने मेरो स्लाइड त अलरेडी त छ त्यहाँ हैन। सो त्यो कुरा त अलरेडी वेल नोन कुरा हो हैन। त्योभन्दा अलि फरक पर्सपेक्टिभ दिन सक्नुभयो भने द्याट इज इभन मोर बेटर। त्योभन्दा अझ सजिलो, त्योभन्दा अझ कन्साइज, त्योभन्दा अझै अरू इफेक्टिभ कुनै तरिका छ भने त्यो मेथड यु आर इन्करेज टु फलो है। सो डोन्ट बी लिमिटेड बाई माई स्लाइड्स। मेरो स्लाइडले लिमिटेड नहुनुहोस्, बरु त्योभन्दा अझ फर्दर हुनुहोस्। अनि मिल्छ भने एउटा स्लाइडमा सिमुलेसन राख्न ट्राई गर्नुहोस्, किनभने इन दिस वे यु विल बी इन्करेज टु सिमुलेट योर सर्किट है। सो सिमुलेसन गर्न ट्राई गर्नुहोस्। मेबी अब एउटा सर्किट सिमुलेसन गर्न त ठुलो कुरो भएन नि त। जस्तै जसलाई वाइन ब्रिज ओसिलेटरको टपिक परेको छ उसले त वाइन ब्रिज ओसिलेटर मात्रै सिमुलेट गर्ने हो नि त
भनेपछि त त्यति टेन्सन भएन, लोड पनि भएन हैन। सो अब नेक्स्ट विकको बुधबार, बिहीबार, शुक्रबार चाहिँ प्रेजेन्टेसन गरौँ। त्यसपछि हाम्रो कोर्स सकिन्छ। अनि कोर्स सकिएपछि अब तपाईहरुलाई केही कन्फ्युजनहरु, केही क्वेशन्सहरु छ भने अब ट्युटोरियलहरु पनि म दिन्छु, रिमेनिङ ट्युटोरियलहरु। अनि त्यसपछि हामी डिस्कसन सेसनहरु राखौँला। ट्युटोरियलमा तपाईहरुलाई के गाह्रो भयो त्यो तपाईहरुले क्वेशन सोध्नु होला। अनि त्यो क्लासमा सबैजना आउन कम्पल्सरी पनि छैन फेरि है। म एटेन्डेन्स चाहिँ यो प्रेजेन्टेसन सम्मको मात्रै लिन्छु। सो रिभिजन क्लासमा कम्पल्सरी हुँदैन सबैजना आउने भन्ने। जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू आउनुस्, आफूलाई रहेको क्वेशनहरु सोध्नुस्। अनि त्यसमा चाहिँ हामी कन्फ्युजनहरु क्लियर गरौँला है त। सो यो पीडीएफ चाहिँ मैले अघि भर्खर हाम्रो टिम्समा पनि पोस्ट गरिदिइसकेको छु, यो हेर्नु होला हैन। सो अब भोलि हाम्रो ईडीसी को क्लास हुन्छ। हामी चाहिँ च्याप्टर 6 लाई कन्क्लुड गर्छौं भोलि। सो मैले भनेको केही कुरामा हजुरहरुलाई केही डाउट छ, कन्फ्युजन छ भने सोध्नुस्, नत्र आजको क्लासलाई चाहिँ अब यतै टर्मिनेट गरौँ। केही छ? क्षितिज हजुरलाई केही क्वेरी छ? ल दिवाकर सोध्नु न है, सोध्नु।